Hello, Namaste, and welcome everyone to our channel. आज हामी कुरा गर्न जादै छौ नेपाली लाइसेन्सलाई अस्ट्रेलियामा कसरी कन्भर्ट गर्ने र प्रक्रियाहरू के हुन्छन् भन्ने कुराहरूमा विस्तृतमा जानकारी दिन आएको छु। यदि तपाईं पनि नेपाली लाइसेन्स लिएर अस्ट्रेलिया आइसक्नु भएको छ र तपाईंलाई पनि अस्ट्रेलियन लाइसेन्स कन्भर्ट गराउनु छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। सो नेपालीज लाइसेन्सलाई अस्ट्रेलियन लाइसेन्स फुल लाइसेन्समा कन्भर्ट गर्नको लागि डिफरेंट प्रक्रियाहरू हुन्छन्। त्यसको लागि नम्बर एकमा जाउँ, तपाईँको लाइसेन्स 3 वर्षभन्दा पुरानो भएको हुनुपर्छ। तपाईँको लाइसेन्स 3 वर्षभन्दा पुरानो भइसकेपछि तपाईँले अनलाइन पनि स्टाटस चेक गर्न मिल्छ। तपाईँको 3 वर्ष पुरानो भइसकेको लाइसेन्सको भेरिफिकेसन गर्नको लागि नम्बर 2मा तपाईँ जानुपर्ने हुन्छ कन्सुलेट जेनरल अफ नेपाल, जुन छ नर्थ सिडनीमा। त्यहाँ गएर तपाईँले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। त्यो अपोइन्टमेन्ट बुक गर्नको लागि तपाईँ वहीँ जानु पर्दैन, तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन गरेर अपोइन्टमेन्ट बुक गरिसकेपछि तपाईँ आफ्नो अपोइन्टमेन्ट टाइममा गएर तपाईँले त्यहाँ लानुपर्ने कागजातहरू भनेको नम्बर 1मा रहेको छ पासपोर्ट, नम्बर 2मा रहेको छ करेन्ट ड्राइभिङ लाइसेन्स, र नम्बर 3मा रहेको छ तपाईँको कलर्ड स्क्यान्ड कपी अफ त्यो अनलाइन स्ट्याटस चेक गरेको कलर स्क्यान्ड कपी लैजानुपर्ने हुन्छ। यदि तपाईँको डिटेल्स अनलाइन स्ट्याटसमा भेटिएन भने अथवा इन्करेक्ट भएको खण्डमा तपाईँको एप्लिकेसन रद्द पनि हुनसक्छ। सो प्लिज मेक स्योर यो डिटेल्स आर करेक्ट एन्ड जेन्युन। तपाईँले भेरिफिकेसन लिइसकेपछि तपाईँ सर्भिस न्यू साउथ वेल्सको अनलाइन वेबसाइटमा गएर नम्बर 3मा ड्राइभिङ DKT ड्राइभिङ नलेज टेस्ट, नेपालको जस्तै यहाँ पनि लिखित इक्जाम हुन्छ, लिखित इक्जाम ड्राइभिङ नलेज टेस्ट भन्छ जसलाई, त्यो बुक गर्नुहोला। त्यो बुक गरेर तपाईँले इक्जाममा बसिसकेपछि त्यो इक्जाममा 45 क्वेसन्स हुन्छ, र क्वेसन्सको मोडल पनि तपाईँले अनलाइनै सबै हेर्न मिल्छ, सबै ट्रायल पनि गर्न मिल्छ। गरेर तपाईँ पास भइसकेपछि तपाईँलाई एउटा लर्नर लाइसेन्स दिइन्छ। लर्नर लाइसेन्स भनेको अस्ट्रेलियाको सबैभन्दा पहिला दिइने लर्नर लाइसेन्स, तपाईँ सिकारु हुनुहुन्छ भनेर तपाईँलाई लर्नर लाइसेन्स दिएको हुन्छ, जुन लाइसेन्सले तपाईँ डाइरेक्ट गाडी चलाउन पाउनु हुँदैन, आफैले आफ्नै सुपरभिजनमा गाडी चलाउन पाउनु हुँदैन। तपाईँको साइडमा एउटा फुल लाइसेन्स भएको व्यक्ति बस्नुभयो भने मात्र तपाईँले त्यो गाडी चलाउन पाउनुहुन्छ, र अरू खण्डमा तपाईँले गाडी चलाउन पाउनुहुँदैन। लर्नर लाइसेन्स पाइसकेपछि तपाईँले ल्याउनु भएको भेरिफिकेसन लिएर तपाईँ फेरि सर्भिस न्यू साउथ वेल्समा जानु। सर्भिस न्यू साउथ वेल्समा गएर अर्को ड्राइभिङ टेस्ट बुक गर्नुहोला। ड्राइभिङ टेस्ट बुक गरिसकेपछि तपाईँ सर्भिस न्यू साउथ वेल्समै जानुपर्छ फेरि ड्राइभिङ टेस्ट दिन। ड्राइभिङ टेस्ट भनेको अब नेपालको जस्तै अब ट्रायल हो। ट्रायलमा चाहिँ तपाईँको नेपालको भन्दा यहाँ चाहिँ अलिकति भिन्न छ। नेपालमा तपाईँले त्यहीँ 8 सर्कल गरेर सबै गर्नु पर्थ्यो भने यहाँ अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफै रोडमा गाडी चलाएर साइडमा ड्राइभिङ एक्जामिनर अर टेस्टिङ अफिसर बस्नुहुन्छ, र तपाईँले सबै टिक मार्क लगाएपछि तपाईँको सबै कुराहरू हेर्ने गरिन्छ। ड्राइभिङमा पनि तपाईँले इन्डिकेटर बाल्नुभएको छ कि छैन, तपाईँले ब्रेक हान्नुभएको छ कि छैन, एभ्रिथिङ उसलाई सेफ लागेपछि उसले पास गराइदिन्छ। र त्यो गर्नुभन्दा अगाडि तपाईँ डिफ्रेन्ट हाम्रो प्रोभाइडरहरू हुनुहुन्छ जसले ड्राइभिङ टेस्टहरू दिनुहुन्छ, उहाँसँग कुरा गरेर तपाईँले ड्राइभिङ सिक्नुहोला। ड्राइभिङ सिकेपछि मात्रै गर्नु भन्ने मैले रिकमेन्ड गर्न चाहन्छु। र ट्रायल दिइसकेपछि यदि तपाईँ पास हुनुभयो भने तपाईँलाई त्यतिखेरै उसले सर्भिस न्यू साउथ वेल्सले तपाईँलाई फुल लाइसेन्स पर्मिट दिन्छ। यदि तपाईँ फेल हुनुभयो भने तपाईँलाई पहिला लर्नर लाइसेन्स नै हुन्छ, जुन DKT दिएपछि आएको हुन्थ्यो त्यो लर्नर लाइसेन्स नै तपाईँलाई कायम हुन्छ, र तपाईँले आफूले गाडी चलाउन पाउनु हुँदैन। र फेरि इक्जाम दिनको लागि तपाईँ फेल भएको 1 हप्ता हुनुपर्छ, र त्यसपछि बल्ल तपाईँले इक्जाम दिन सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँले इक्जाम बुक गर्न पनि मिल्दैन। 7 दिनको टाइम फ्रेम हुन्छ, कुलिङ पिरियड भन्छ त्यसलाई। त्यसपछि फेरि तपाईँले इक्जाम बुक गरेर तपाईँले फेरि इक्जाम ट्रायल दिन सक्नुहुन्छ, र त्यो पास भएपछि तपाईँको फुल लाइसेन्स आउनेछ। र यो रह्यो न्यू साउथ वेल्स राज्यको, यो रह्यो सिडनीमा जानुहुने न्यू साउथ वेल्स राज्यको कुरा। र यस्तै कुराहरू म भिक्टोरिया राज्य, वेस्टर्न अस्ट्रेलिया राज्य, सबै राज्यहरूमा पनि यही हुने गर्नछ। र तपाईँलाई आजको यो भिडियो, तपाईँलाई नेपाली लाइसेन्सलाई अस्ट्रेलियन लाइसेन्स कन्भर्ट गर्ने भिडियोको एपिसोड कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट गरेर बताउनु होला। र तपाईँको यदि केही क्वेरी छ, तपाईँलाई जान्न मन छ अस्ट्रेलियाको बारेमा भने प्लिज कमेन्ट गरेर भन्नुहोला। र अर्को भिडियोमा हामी फेरि नै आउनेछौँ। थ्याङ्क यू।